हुँदैछ। जब तिनीहरू ठिक शिक्षालाई नसहने हुन्छन् र आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचिअनुसार शिक्षकहरू थुपार्नेछन् र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हो, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। आमेन। विशेष गरिकन चाहिँ परमेश्वरको यो वचन होइन पावलले लेख्नु भएको हो। पावलले तिमोथी है, परमेश्वरका सेवक तिमोथी, जसलाई पावलले चाहिँ होइन एउटा आत्मिक छोराको रूपमा भनेर भन्नुभएको छ है, जसलाई पावलले होइन परमेश्वरको एउटा मण्डली हेर्नको निम्ति जिम्मेवारी पनि दिनुभएको छ, एफिसस मण्डलीलाई हेर्नको निम्ति। अनि उहाँले चाहिँ त्यो तिमोथीलाई है, परमेश्वरको दास तिमोथीलाई चाहिँ पत्र लेखिरहनु भएको छ होइन। र आज हामी प्रत्येकजना प्रभुका दास हौँ, हामी उहाँका सेवकहरू तिमोथी झैँ है, परमेश्वरले चुन्नु भएको, परमेश्वरले सेवामा बोलाउनु भएको, परमेश्वरको महिमा गर्नको निम्ति चुनिएका, परमेश्वरको सेवा गर्नको निम्ति चुनिएका मानिसहरू। र आज परमेश्वरको यो वचन होइन त्यो बेलामा जसरी पावलले पवित्र आत्माद्वारा प्रेरित भएर तिमोथीको लागि एफिससको मण्डलीको लागि लेख्नुभयो, आज यो हाम्रो मण्डली र हामी प्रत्येकको लागि है। अनि यहाँ चाहिँ पावलले के भन्नुभएको छ भन्दाखेरि समयलाई ध्यानमा राखेर है, कस्तो समय त होइन, जिउँदो र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रिस्ट येशूको सामुन्य उहाँको आगमन र उहाँको राज्यको समयलाई ध्यानमा राखे है। ख्रिस्ट येशू चाहिँ कस्तो हुनुहुन्छ, जिउँदा र मरेकाहरूको न्याय गर्न आउनुहुने परमेश्वर हुनुहुन्छ है, न्याय गर्न आउनु होइन, उहाँको सामुन्य लेख्दैछु भन्नुभएको पावल, उहाँको सामुन्य चाहिँ मैले लेख्दैछु होइन, उहाँको सामुन्य चाहिँ तिमीहरूलाई यो आज्ञा दिँदैछु है, उहाँको सामुन्यमा म तिमीहरूको निम्ति साक्षी बन्दैछु होइन, तिमीहरूलाई उत्साहित गराउँदैछु उहाँको सामुन्य कि समयलाई ध्यानमा राखेर, कस्तो समय त परमेश्वरको पुनरागमनको समय, परमेश्वरको राज्यको समयलाई ध्यानमा राखेर म तिमीहरूलाई यो कडा आज्ञा दिँदैछु। हेर्नुहोस् है, कस्तो आज्ञा, हजुर कडा आज्ञा है, आज्ञा मात्र होइन नर्मल आज्ञा हो, तर एकदम स्ट्रिक्टली यु ह्याभ टु बी ओबिडियन्स होइन, त्यसको लागि चाहिँ तिमी आज्ञाकारी हुनै पर्ने स्ट्रिक्टली होइन, यो एकदमै कडा आज्ञा है, कडा आज्ञा दिँदैछु है कि वचन प्रचार गर। हालेलुया, वचन प्रचार गर। समय नजिक छ, अन्तको समय एकदम नजिक छ, अब हामीले झन् एक्टिभली इन्भल्भ हुने समय आएको छ। यदि हामी ख्रिस्ट येशूको राज्य चाहन्छौँ, यदि हामी ख्रिस्ट येशूलाई पछ्याउन चाहन्छौँ, अन्तको समयसम्म उहाँप्रति वफादार हुन चाहन्छौँ, उहाँमा आज्ञाकारिताको जीवन जिउन चाहन्छौँ भने परमेश्वरको वचनले हामीलाई भन्दै हुनुहुन्छ वचन प्रचार गर। आमेन। वचन प्रचार गर, प्रभुको वचन सिकाऊ मान्छेहरूलाई, प्रभुतिर फर्काऊ मान्छेहरूलाई। आज हामी संसारमा हुन्छ यस्तो मान्छेहरूको जमात बढिरहेको छ जसले प्रभुतिर मानिसहरूलाई लिड गर्दैन, जसले आफैतिर मान्छेलाई लिड गर्छ, आई एम द बेटर, आई एम द बेस्ट होइन, फलो मी भने जस्तो है, तर हामी त्यस्तोको लागि होइन, हामी आई एम नथिङ होइन, म केही पनि होइन, बट गड मेड मी एभ्रिथिङ, र परमेश्वरलाई सबै थोक हुन बोलाउनु भयो है, हि गेभ मी द स्पेसल टास्क, उहाँले मलाई एकदमै विशेष होइन काम, एउटा जिम्मेवारी, एउटा भार, एउटा बोझ दिनुभयो है, बिकज अफ हिज ग्रेट लभ, उहाँको महान प्रेमको कारणले होइन, त्यही भएर म केही पनि होइन, तर परमेश्वर सबै थोक परमेश्वरतिर फर्क। आमेन। होइन, मलाई नहेर, मलाई नपछ, तर मैले बताइरहेको परमेश्वरलाई हेर। हालेलुया। मैले बताइरहेको परमेश्वरलाई पछ्याऊ, मैले बताइरहेको परमेश्वरको बारेमा तिमीहरू विचार गर, मैले बताइरहेको परमेश्वरलाई आदर गर, मैले बताइरहेको परमेश्वरलाई खोजी गर, उहाँतिर फर्क, आफ्नो पापहरूको पश्चाताप गर।
वचन प्रचार गर्ने समय आएको छ। ढिलो चाँडो प्रभुको आगमन निश्चित छ, आमेन, एकदमै निश्चित छ। हामी ती समयहरूको बिचमा छौँ, अथवा भर्खर सुरुवातमा छौँ, अथवा छेउतिर पुगेका छौँ, अथवा पत्ता छौँ। बाइबलका चिन्हहरू हेरेर हामी बिस्तारै थाहा गर्दैछौँ। तर यी दिनहरू, यी समयहरूमा परमेश्वरको सेवकको हैसियत, परमेश्वरको दासको हैसियत, उहाँलाई आराधना गर्ने आराधकको हैसियत हामीले गर्नुपर्ने काम भनेको उहाँको वचन प्रचार, आमेन। त्यसको लागि कुनै कन्डिसन छैन, होइन, मार्फत धेरै हुनसक्छ। पहिला हामी क्राउडलाई होइन भेला गरेर, होइन, भिडहरूलाई भेला गरेर गर्थ्यौँ भने अहिले धेरै माध्यमहरू हुनसक्छ, फरक छ होइन तरिकाहरू। तर जुनै तरिकाबाट भए पनि वचन प्रचार गर, आमेन, वचन प्रचार गर। अनि अर्को भनेको छ समय र बेसरमा नफर बस, तयारी हुने कुरा है, एभ्री डे रेडी हुने कुरा। एउटा प्रचारकले भन्नुभएको मलाई याद आउँछ, उहाँ ठ्याक्क उहाँको नाम चाहिँ मलाई याद आएन, तर उहाँले भन्नुभएको थियो क्या, हरेक दिन यसरी जिउँ कि यो तिम्रो अन्तिम दिन जस्तो होस् है, हरेक दिन यसरी हामी जिउनुपर्छ कि यो मेरो आज अन्तिम दिनमा जिउँदैछु होइन। यदि कोही व्यक्तिले अथवा परमेश्वरले स्वर्गदूत पठाएर तपाईँ हामीसँग कम्युनिकेट गर्नुभयो, आज त चाहिँ आज मात्र हो तैँले जीवन जिउन पाउने, भोलिदेखि त हुन भन्न भने के गर्छौ? के गर्नतिर हामी बढी लाग्यौँ भन्नुहोस् त? ओहो, संसारमा मेरो अन्तिम दिन आजै मात्र हो, भोलिबाट चाहिँ म रहने नै नछु भनेपछि हामी के गर्नतिर लाग्छौँ? हामी आफैलाई खुसी बनाउनुतिर लाग्छौँ कि आफ्नो वरिपरिकोलाई खुसी बनाउनुतिर लाग्छौँ कि हामी जुन ठाउँमा जाँदैछौँ त्यो ठाउँको परमेश्वरलाई खुसी बनाउनुतिर लाग्छौँ है? मैले त केही गरेकै छैन, हाम्रो झलसै याद आउँछ होइन, हो मैले त के गरेकै छैन ला प्रभुको निम्ति, के गर्नु पर्ने? अनि त्यही दिनमा हामी सबै थोक गरी भ्याउन खोज्छौँ है, ताकि हामी प्रभुको अगाडि जाँदा, प्रभुको अगाडि खडा हुँदा, उभिँदाखेरि हामी लाजमा नपाउँ, प्रभुले हामीलाई सोद्धाखेरि होइन हामी पनि प्रभु तपाईँको निम्ति मैले होइन सक्ने जति यसरी गर्न सकेँ हुन सकौँ भने। त्यही भएर परमेश्वरको वचनले के भन्छ भने समय अथवा बेसमय जस्तो सुकै होस्, यो आज मेरो समय होइन होइन, यो म किन प्रचार गर्ने, आजको दिन मेरो समय होइन भन्नु हुँदैन है, अथवा भोलि मात्र म प्रचार गर्छु, भोलि मात्र यो कुराको आज्ञा पालन गर्छु होइन। परमेश्वरको वचनले हामीलाई के भनेको छ, समयमा होस् अथवा बेसमयमा होस् तिमीहरू तत्पर बस, तयार हो प्रार्थनाको निम्ति, समय होस् बेसमय होस् तयार हो, हामी आराधना गर्नको निम्ति समय होस् बेसमय होस् तयार हो। परमेश्वरले राति तपाईँहरूलाई प्रार्थना गर्न दिँदै हुनुहुन्छ हृदयमा एउटा होइन दस्तक भन्छ नि, दस्तक होइन ढकढकाउँदै हुनुहुन्छ, राति त सुत्ने समय हो भनेर अल्छी गरेर ब्ल्याङ्केट फेरि दुइटा खापेर सुत्ने कि उठेर प्रार्थना गर्ने, मेरो समय होइन राति त म सुत्ने, इट्स टाइम फर स्लिप होइन, सुत्ने समय भनेर सुत्ने कि प्रभुले भनेको कुरा गर्न तयार। परमेश्वर वचन भन्दछ समय र बेसमयमा तयारी, आमेन, तयारी बस है। धेरै मान्छेहरू भन्ने गरेर सुन्छौँ नि हामी पनि होइन, इभन मलाई पनि आएको प्रश्न हो है, एज अ क्रिस्चियन जवानको कारणले आज म स्कुल लेभलमा कलेज लेभलमा हुँदा धेरै मेरो टिचरहरूले भन्नुहुन्थ्यो जवानी अवस्था त मौज मजा गर्नलाई, रमझम गर्नलाई, मनोरञ्जन गर्नलाई होइन, आ तिमीहरू आफ्नो जीवन जिउन, जवानी अवस्थामा के त्यो धर्म गर्दै हिँड्छौ होइन, किन क्रिस्चियन बन्नु पर्ने है? मान्छेहरू धेरै त्यस्तो प्रकारको हुनुपर्छ। तर परमेश्वर वचनले के भन्छ, जवानी अवस्थामा तिमीले आफ्नो बोझ उठाउन सिक, जवानी अवस्थामा सृष्टिकर्तालाई आदर गर्न सिक, आमा, आमेन है। हाम्रो समय जवान हुँदैमा होइन रिलिजियस नहुने, जवान हुँदैमा परमेश्वरलाई महिमा नदिने, त्यो कुरो होइन प्रिय है। समय र बेसमयमा हामी क्रिस्चियनहरू चाहिँ हरेक समयमा तयारी हुनुपर्छ, आमेन, प्रभुलाई आदर गर्न, उहाँको प्रतिज्ञालाई पालन गर्न होइन, उहाँको अधिकारभित्र बस्नलाई, उहाँको स्थान दिनको लागि, उहाँलाई खोजी गर्नको लागि, उहाँसँग प्रार्थनाको जीवन जिउनको लागि, चाहे त्यो समय होस् हाम्रो चाहे समय नहोस्, हरेक समय हामी तयार हुनुपर्छ। कहिलेकाहीँ मलाई परमेश्वरले राति होइन प्रार्थना गर्न उठाउनुहुन्छ है, अनि म उठ्छु होइन, त्यो मेरो चाहे समय म सुत्छु होस्, मलाई मेरो नानीहरूले दुःख दिन्छ, मलाई त्यस्तो लाग्दैन, मलाई प्रभुले होइन यो समय चाहिँ प्रार्थना गर्न भन्नुभएको छ भने म उठ्नुपर्छ जस्तो लाग्छ, नि म प्रार्थना गर्छु। धेरै पटक मैले त्यस्तो गरेको छु,
होइन धेरै पटक होइन निन्द्रा नलाग्दाखेरि प्रभुले कचोटि प्रार्थना गर प्रार्थना गर प्रार्थना गर भन्ने त्यो प्रकारको दिन भइरहन्छ नि। एक बजे दुई बजे राति पनि म उठेर प्रार्थना गर्छु। कहिले काहीँ बच्चाले दिँदैन होइन रुइरहेको हुन्छ म उसलाई दुध चुसाउँदै उँदै होइन उठेर पल्टी कसेर चाहिँ म प्रार्थना गरिरहेको हुन्छु है। परमेश्वरले तपाईँ र हामीलाई हरेक समय तयारी हुन भन्नुभएको छ। हामी हरेक समय तयारी हुन वचन प्रचार गर्नको लागि तयारी हुन साक्षी दिनको लागि तयारी हुन क्रिस्चियन जीवन जिउनको लागि तयारी हुन होइन क्रुस उठाउनको निम्ति तयारी हुन मूल्य चुकाउनु परे तापनि त्यो मूल्य चुकाउनुको निम्ति तयारी हुनलाई परमेश्वरले भन्नुभएको छ। हामी अब दिनहरू झन् खराब हुँदैछन् है क्रिस्चियनहरूलाई च्यालेन्ज एउटा चुनौती आउँदैछ। हामी साक्षीको रूपमा मारिनुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन होइन त्यो कन्डिसन पनि नआउला भन्न सकिँदैन है तर त्यो समयको लागि पनि तयारी हुनुपर्छ। हामी त्यही भएर समय होस् अथवा बेसमय होस् है हरेक समय तत्पर बस्छ तयारी हो बी रेडी होइन इन एभ्री टाइम। अर्ती देऊ अर्ती दिने कुरा असल कुरा सिकाउने कुरा होइन असल भलाइका कुरा कसैलाई अर्ती दिन होइन हामी चुक्नु हुँदैन। हामी चाहे हामीलाई धेरै ए यो त खालि अर्ती मात्र दिन्छ भनोस् होइन यसलाई यसको अगाडि गयो कि यसले हामीलाई सिकाउँछ मात्र भनोस् जेसुकै भनोस् नि परमेश्वरले हामीलाई सिकाउ भन्नुभएको छ। हामी अर्ती दिन तयारी हामी अर्ती देऊ यो गर्नुहुन्छ यो गर्नु हुँदैन हामीले हामी बुवा आमा भएको कारणले हामी नानीहरूलाई अर्ती दिन होइन यसरी हिँड यसरी नहिँड यस्तो गर यस्तो नगर है हप्काउने कुराहरूमा होइन परमेश्वरको सामुन्ने एउटा आमा बुवाले किन हप्काउँछ नानीहरूलाई भन्दाखेरि असल भलाइको निम्ति हो शत्रु भएकोले हप्काउने होइन होइन दण्ड दिनलाई हप्काउने होइन तर उनीहरूको जीवन भलाइ भएर जाओस् असल भएर जाओस् फुलेर जाओस् वृद्धि हुँदै जाओस् मानिसले उनीहरूलाई नथुकुन् आउने दिनहरूमा भविष्यमा उनीहरूको भविष्य उज्जवल होस् हामी त्यो कारणले हप्काउँछौँ नानीहरूलाई होइन यो कुरा चाहिँ हामीले गर्नुपर्छ है। हामीले चिनेकाहरूलाई यदि परमेश्वरबाट चुकिरहेका छन् भने हप्काउनु पनि पर्छ त्यो हामी आफू ठुलो देखिन होइन तर प्रभुको वचनले भनेको छ हप्काऊ अर्ती देऊ हामी ठिक मार्गमा हिँड्न सिकाऊ गलत गरिरहेको देखेको छ भने सचेत बनाऊ सचेतना देऊ है सावधान गर चेतावनी देऊ त्यही भएर हामी चाहिँ यो गर्न कहिले पनि चुक्नु हुँदैन यो अन्तको दिनसम्म गर्न नचुक्ने कुराहरू परमेश्वरको वचनले बताउँदछ है। उत्साह देऊ उत्साह दिने कुरा अहिलेको समयमा उत्साहको धेरै अभाव छ मानिसहरूलाई है इन्करेजमेन्टको खाँचो छ मान्छेहरूलाई धेरै मान्छेहरूसँग गफ गऱ्यो भने इभन मैले पनि होइन म्यासेन्जरमा च्याटहरू गरेँ भने विशेष गरिकन होइन धेरै निराशापनको कुराहरू म हामी सुन्न पाइरहेको हुन्छ होइन यो यस्तो गरेँ त्यो यस्तो गरेँ त्यो यस्तो गरेँ आ हामी पनि अब के हुने होला है हामीलाई पनि न यस्तो लागिहाल्ने हो कि कोरोनाले एट्याक गरिहाल्ने हो कि के गर्ने हो मान्छेहरू ती अनि अर्को कुराहरू मात्र गरिरहेको हुन्छ। यो समयमा पनि हामी चाहिँ इन्करेज दिने मान्छे हुनुपर्छ हामी उत्साहित गर्ने प्रभुको वचनले भनेका कुराहरू सिकाउने होइन प्रभु आउँदै हुनुहुन्छ है तपाईँ निराश नहुनुहोस् होइन प्रार्थना गर्नुहोस् हामी प्रार्थना गरौँ आउनुहोस् होइन एकसाथ हामी स्थिर रहौँ प्रभुमा हाम्रो वचनमा होइन परमेश्वरमा चाहिँ हामी स्थिर रहौँ हामी बाँच्नेछौँ शरीरमा हामी मर्नु परे तापनि हामी आत्मामा बाँच्नेछौँ प्रभुको महिमाको निम्ति हामी जानेछौँ प्रभुका दासहरू जानु भएर के भयो त प्रभुले उहाँको समय भएर लग्नु भएको हामी हामीले इन्करेज गर्नुपर्छ इन्करेज गर्ने समय आएको छ होइन धेरै इन्करेजमेन्टको खाँचो छ मान्छेलाई विशेष गरी जवानहरूलाई एकदमै डिप्रेसनमा जाँदै गरेको अवस्था देख्दछौँ हामी फुल्ली डिप्रेस भइसकेका पनि छैन तर त्यो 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 प्रकारको यात्रामा चाहिँ गइरहेको थियो च्याट गर्दै जाँदा त्यो प्रकारका कुराहरू हामी सुन्दै जाँदाखेरि हामीलाई त्यस्तो प्रकारको भान भएर आउँछ है कि हामीले चाहिँ यो समय अब उत्साह दिने समय आएको छ अनि धैर्य गर्ने कुरा होइन कति मानिसहरूले भन्छन् अस्ति एलबिनाले पनि मलाई सोध्दै थियो मम्मी तपाईँले प्रभु आउनुहुन्छ होइन खै आउनुहुन्छ प्रभु कहिले आउनुहुन्छ प्रभु कतिखेर आउनुहुन्छ प्रभु होइन मान्छेमा कौतुलता छ नि त एलबिना त एउटा सानो भएर कौतुलता छ भने एउटा ठुलो मान्छेलाई कति कौतुलता होला होइन तिमीहरूले वर्षौँ वर्षदेखि प्रभु आउँदै हुनुहुन्छ भने प्रचार गरे खै त अहिलेसम्म आएको भनेर सोध्न सक्छ मान्छे धैर्य धारण गर्ने कुरा प्रभु आउँदै नै हुनुहुन्छ यो कुराको त कुनै दुई मतै छैन होइन यसको निम्ति वचनहरू फुलफिल भइरहेको छ पुरा भइरहेको छ होइन पृथ्वी तयार हुँदैछ वरिपरिको वातावरण तयार हुँदैछ देश देश तयार हुँदैछन् होइन हामी हेर्दैछौँ युद्ध लडाइँ झगडाका कुराहरू हामी सुनिरहेका छौँ हरेक समय हरेक दिन नयाँ नयाँ अज्ञात रोगहरू सुनिरहेका छौँ
होइन र मान्छे कन्फ्युजनमा हिँडिरहेका छ. अब यो अन्तको दिनमा आउने कुराहरू त यिनै नै हो नि होइन. अनिकाल ठाउँ ठाउँमा परिरहेको छ, भोकमरीले होइन ठाउँ ठाउँमा बास गरिरहेको छ होइन. धेरै मानिसहरू आधी बेरीको चपट्टामा कति ठाउँमा परेका छौँ, कति ठाउँमा बाढी पहिरो मान्छेहरूले बगाएर लगिरहेका कुराहरू सुन्छौँ है. त्यही भएर चाहिँ समय नजिक छ होइन, चिन्हहरू पुरा भइरहेको छ, तर मेन चिन्हहरू अझै पुरा हुनु कतिवटा बाँकी छ. त्यही कारण धैर्य धारण गर्ने कुरा, अरूको बहकमा नलाग्ने कुरा होइन. साँच्चै हो, पहिल्यैदेखि प्रचार गर्ने त प्रचार गर्यो, प्रभु आउँदै हुन्छ आउँदै, खै आएकै छैनन् ए आउँदैनन् होला यस्तै होला होइन भनेर हिँड्नु भएन. हामी ठ्याक्कै आउने दिन चाहिँ हामी चुक्यौँ भने के गर्ने? हरेक दिनको सम्मान र चोराउने दिनको बेसम्मान जस्तो होइन. हरेक दिन ढोका लग गरेछ होइन, चुक्कुल लगाएको छ, हरेक दिन पुरा कुन्ना काप्चा पनि एउटा पुरै खुनेर राखेको छ. चोराउने दिन चाहिँ वाच मतलबै छैन, पुरै खुला गरेर ल आइज लुट मेरो घर भने जस्तो है. हामी कतिचोटि त्यस्तो हुन्छौँ क्या, हरेक दिन चाहिँ सचेत हुन्छौँ, तर धैर्य गर्दा गर्दा अल्छी लाग्छ, ए अब आउनुहुन्न यस्तै होला, यो यस्तै लाइफ यसरी जाने अझै बाँकी छ धेरै समय भन्छौँ. अनि ठ्याक्क प्रभु कतिखेर आउनुहुन्छ, अनि त्यही दिन चाहिँ हामी गायक हुन्छौँ होइन. त्यही दिन चाहिँ एकदमै रेडी नभएको अवस्थामा, तयारै नभएको अवस्थामा है, त्यस्तो नहोस् प्रभुले भन्नुभएको छ. त्यही भएर अघिबाट नै तयारी बस, तत्पर बस, जागा रह होइन, हरेक समयमा होइन, धैर्य धारण गर्ने कुरा. प्रभु आउँदै हुनुहुन्छ हामीलाई थाहा छ होइन, त्यो कुरामा धैर्य गर, सहनु परे पनि सह होइन. तिमीहरूले सहेका कुराहरू परमेश्वरपछि त्यसलाई सिद्धतामा बद्लिनुहुनेछ. आमेन. सिद्धतामा बद्लिनुहुनेछ. अर्को कुरा, शिक्षा दिने कुरामा नचुक है. कसैलाई असल कुरा सिकाउने कुरामा नचुक होइन. खराबी सिकाउनेको जमात धेरै छ, अरूलाई यो गर्दे त्यो गर्दे यस्तो गर त्यस्तो गर्दैन भन्नु के हुन्छ त भनेर मान्छे सिकाउने धेरै छन्. तर असल कुरा सिकाउने, मिलाप गराउने कुराहरू सिकाउने होइन, आशिष दिने कुराहरू सिकाउनेको जमात कम छ. अब हामी प्रभुका छोराछोरीहरू चाहिँ शिक्षा सिकाउने मान्छे, हामी प्रभुको असल कुरा सिकाउने मान्छे हुनुपर्छ है. असल कुरा सिकाउने, आफूले पनि गर्ने, अरूलाई पनि सिकाउने है. र यस्तो समय पनि आउँदछ जब मान्छेहरूले चाहिँ आफूलाई मन परेको शिक्षकहरूलाई चुन्ने छन्. हेर्नुहोस् है, कोही व्यक्ति माथि गएर पुलपिटमा होइन जमा दियो भने चर्चभित्र पनि त्यो समय आउन सक्छ है. हामी होसियार हुनुपर्छ, अलर्ट हुनुपर्छ, यो व्यक्तिले ठिक भनेको छ होइन. कतिजना प्रस्पोरेटिक गस्पेलहरू लिएर आउने हुन्छ नि होइन, प्रभुमा आऊ उन्नति प्रगति होइन सबै छ, आहा प्रभुमा आएपछि सबै कार बङ्गला होइन घर घडेरीहरू सबै पाउँछौ मात्र भन्नुहुन्छ, तर नपाउनु पनि सक्छ होइन र. प्रभुले त तिमीहरूलाई मुक्तिको निम्ति, विशेष गरी हामीहरूलाई मुक्तिको निम्ति हो नि त उहाँ संसारमा आउनुभएको, पाप क्षमाको निम्ति हो नि त होइन. प्रभुमा आएपछि यो कुरा नदिने होइन, परमेश्वर दिनुहुन्छ माग्नेहरूलाई होइन. तर कतिचोटि त्यो नपाउनु पनि सक्ला, अथवा पाउनलाई टाइम लाग्ला, तब के प्रभुलाई नपछाउने त. त्यही भएर कतिचोटि यस्ता शिक्षाहरू लिएर आउने मानिसहरू आउँछन् र यस्ता मानिसहरूमा होसियार हुनुपर्छ है. अब धेरै मानिसहरूले चाहिँ के गर्नेछन् त, यस्तै प्रकारको शिक्षा मन पराउँछ, विशेष धेरै जवानहरूले अनि आफ्नो शिक्षकहरू छुट्याउनेछन् मण्डलीभित्रै पनि. ओ यसले शिक्षा दिएको चाहिँ राम्रो छ, म चाहिँ यसको चाहिँ शिक्षा सुन्ने बेला जान्छु चर्च होइन, अनि यसको चाहिँ शिक्षा सुन्ने बेला यो झुर शिक्षा दिन्छ जाँदिनँ म होइन. अलिकति खालि त्यो प्रभुमा तयारी बस भन्ने कुरा सिकाउँछ होइन, खालि चेतावनीको कुरा दिन्छ म सुन्दिनँ म भन्नेहरू पनि जमातहरू आउन सक्छ है. तर हामी चाहिँ सत्य सुन्नदेखि तर्किनु हुँदैन. आमेन. यहाँ भने जस्तो सत्य कुरा सुन्नदेखि तर्कि जानेछन् र दन्ते कथाहरूतिर परालिनेछन्, इमेजिनेसन खाली काल्पनिक कुराहरूतिर लाग्नेछन् है. तर सत्यता के हो? बाइबलको सत्यता होइन, बाइबलको वचन, परमेश्वरको वचनले के भन्छ होइन, त्यो सिकाउने कुराहरूतिर चाहिँ हामी कहिले पनि तर्केर जानु है. र तिमीहरू चाहिँ दरिला हो, हेर्नुहोस् है, हरेक अवस्था हरेक कुराहरूलाई फेस गर्नलाई डरो बस्छ. अब डरो कसरी बस्छ? जब हामी वचनमा जरा गाडिएका हुन्छौँ, जब हामी आराधना गर्ने मानिस साँच्चै नै हरेक परिस्थितिमा परमेश्वरको महिमा गर्ने मानिस हुन्छ, परमेश्वरलाई स्थान दिने मानिस हुन्छ, पहिला पहिलो स्थान परमेश्वरलाई राख्ने व्यक्ति हुन्छ भने हामी डरो गर्न सक्छौँ. नत्र त हामी छिटै नै होइन एउटा भुसलाई हावाले उडाए छ उडाएर लैजाने मान्छे हुन्छ होइन. उसले यता यो भन्छ त्यही त्यही ठिक जस्तो लाग्छ, उसले अर्को त्यो भन्छ त्यही ठिक जस्तो, हामी बरालिन थाल्छौँ है. तर तिमीहरू चाहिँ त्यस्तो नहौ, दरिलो बस्छ, कष्ट भोग्नु परे तापनि तिमीहरू दरिलो बस्छ है. प्रचार गर्दाखेरि तिमीहरूलाई गाह्रो होला तर तिमीहरू दरिलो बस्छ. आमेन. तिमीहरूलाई आलोचना आउला, गाली गलौज आउला, होइन
हामीले सोसियल मिडियामा पनि प्रभुको वचनहरू राखौँला, हामीलाई गाली गलोज आउला, तिमीहरू यस्तो गर्ने उस्तो गर्ने भन्ला, तर त्यो समयमा होइन हामी हच्किनु हुँदैन, अझै व्रत राखौँ हामी, किन चेतावनी दिने काममा, सिकाउने काममा, सचेत बनाउने काममा किन होइन हामी हच्किनौँ? हामीलाई थाहा छ नि सत्य के हो, है जेसुकै होस्, परिस्थिति जस्तो सुकै होस्, तर हामीले त्यो कामलाई फुलफिल गर्नैपर्छ जुन कामको निम्ति परमेश्वर तपाईँ हामीलाई बोलाउनु, र प्रचारक हुन कुनै अगुवा पास्टरलाई मात्र बोलाउनु भएको छैन प्रभु, मैले अस्ति जवानहरूलाई पनि त्यही भन्दै थिएँ, प्रचारक हुनको निम्ति हरेक एक एक व्यक्ति जो प्रभुलाई हो यो प्रे मेरो परमेश्वर हो, येशु ख्रीष्ट मेरो हो भनेर पछ्याउने प्रत्येकलाई प्रचारक हुनको निम्ति बोलाउनु भएको छ है। त्यही कारण प्रत्येकजनाले प्रचार गर्नु आवश्यक छ, चाहे उसको छिमेकी होस्, चाहे उसको साथीभाइ होस्, चाहे जोसुकै होस्, प्रभुको बारेमा बताउन आवश्यक छ, प्रभुको बारेमा बताउनु, साक्षी दिनु, गवाही दिनु नै प्रचार गर्नु है। त्यही कारणले गर्दाखेरि प्रचारकको काम गर भनेको छ परमेश्वरको वचन, तिम्रो सेवाको काम पुरा गर, जुन कुराको निम्ति परमेश्वरले तिमीलाई बोलाउनु भएको, सेवाको निम्ति चुन्नु भयो है, त्यो काम चाहिँ तिमीले के गर, पुरा पुरा गर्दै जा, प्रभु नाइन्छ त्यो काममा तिमीहरू लागिरह होइन, ताकि प्रभु आउँदाखेरि चाहिँ है तिमीहरूले त्यसको इनाम पाउनेछ। आमेन। यो सबै वचन पालन गरेको चाहिँ धार्मिकताको मुकुट तिमीहरूले के गर्नेछौ, प्राप्त गर्नेछौ होइन। वचन पालन गरेको कहिले पनि व्यर्थ जाँदैन, हामी एक एक कुरा वचन पालन गर्नतिर लाग्छौँ, अग्रसर हुन्छौँ, हाम्रो मनलाई वचन पालन गर्नतिर लगाउँछौँ होइन, हाम्रो मन छट्टु छ, कहिलेकाहीँ वचन पालन नगर भने यस्तो प्रकारको कुरा नै आउँछ है, कहिलेकाहीँ त यो वचनलाई यसो कम्प्रोमाइज गरेर अर्कोतिर लागौँ न त होइन, त्यो चाहिँ गरौँ अनि त्यहाँदेखिबाट वचनमा आउँला भनेर भन्नेतिर पनि आउँला, तर परमेश्वरको वचन भन्दछ त्यो तातिर मन नलगाऊ, तर परमेश्वरको वचनलाई पालन गर्ने कुरा आमेन, परमेश्वरको वचनतिर मन नलगाऊ, माथिका कुरातिर मन नलगाऊ। जो व्यक्तिले सधैँ परमेश्वरलाई आदर गरेर जीवन जिउँछ भने त्यो व्यक्तिलाई पनि परमेश्वरले इनाम र मुकुट दिन मानिसहरूको बिचमा, भिडहरूको बिचमा होइन कहिले पनि हिचकिचाउनु हुने छैन। हालेलुया है। पावलले त्यही कुरा घोषणा गर्नुभएको छ, हेर्नुहोस् त, मैले यी सबै गरेको छु है, मैले उत्तम लडाइँ लडेको छु होइन, तिमीहरूलाई माथि जे जे मैले सिकाएँ नि, मैले सिकाएको मात्र छैन तर मैले पालन पनि गरेको छु होइन, मैले मेरो दौड सकाएको छु, मैले यो विषयमा उत्तम लडाइँ लडिसकेको छु, जुन जुन कुरा परमेश्वरले मलाई घर भन्न बोलाउनु भएको थियो र मैले तिमीहरूलाई त्यो कुरा बचाएँ, त्यो सबै कुरा मैले गरिसकेको छु है। उनको दिन नजिकै थियो यो समय होइन, उनले त्यही भएर मण्डललाई इन्करेज गर्दैछ, तिमीहरूले पनि होइन अन्तको समयमा तिमीहरूको जीवन कहिलेसम्म छ हामी जान्दैनौँ, हामी हेर्छौँ प्रभुका दासहरू कतिजना प्रभुमा होइन गइसक्नु भएको छ, कतिजना समय आउँदै जस्तो लाग्छ, कतिजना नआउँदै, तर प्रभुको समय आएरै जानुभयो होला होइन। त्यही कारणले गर्दाखेरि हाम्रो समय पनि कहिले हामीलाई थाहा छैन है, म त अब 70 वर्ष पुगेपछि मात्र मर्छु, 80 वर्ष पुगेपछि मात्र, अथवा 90 वर्ष पुरा जिउँछु अनि मर्छु भन्न पाइँदैन होइन, कहिले हो कहिले, परमेश्वरले कहिलेसम्म हामीलाई जिउनलाई दिनु भएको छ, तबसम्म मात्र हामी जिउन पाउँछौँ। त्यही कारणले गर्दा हामी एउटा होइन असल बालकले चाहिँ, प्रभुको जाँचेको असल सन्तानले चाहिँ, जब हामी उहाँलाई आदर गरेर जीवन जिउँछौँ, उहाँले दिनुभएका दौडलाई पुरा गरेर जीवन जिउँछौँ, उत्तम लडाइँ लड्छौँ भने परमेश्वरले हामीलाई के गर्नुहुनेछ त, धार्मिकताको मुकुट दिनुहुनेछ। हेर्नुहोस् है, होइन त्यही आशा चाहिँ पावलले पनि लिनुभएको छ है, अब चाहिँ म प्रभुको साक्षीको खातिर बलि हुन गइरहेको छु है, उहाँको साक्षी, उहाँले प्रचार गर्ने क्रममा उहाँ बलिदान दिनुपर्ने अवस्था आवश्यकता पनि आयो होइन, बलि हुनुपर्ने पनि आयो, भिडा चाहिँ काटिनुपर्ने समय पनि आयो होइन। आज हामी मध्ये त्यो कसैलाई परिआउन नि सक्ला, नपर्न नि सक्ला होइन, परमेश्वरले कसरी हाम्रो मृत्यु राख्नु भएको छ त्यो हामी जान्दैनौँ, रिजन के हुन्छ त्यो हामीलाई थाहा छैन, तर त्यो मृत्युको दिनसम्म परमेश्वरलाई आदर गर्न, परमेश्वरमा उत्तम लडाइँ लड्न, असल दौड दौडिनलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ। आमेन। ताकि उहाँको पुनरागमनलाई प्रिय मान्यहरू प्रत्येकलाई परमेश्वरले के गर्नुहुनेछ, धार्मिकताको मुकुट पहिराउनुहुनेछ। पावललाई मात्र होइन त्यो मुकुट होइन, तर पावलले जसरी जीवन जिउन सक्यो है, र यसको मतलब चाहिँ सबै छोडेर हिँड्नै पर्छ भन्ने होइन, तर प्रभुको आज्ञा र वचन पालन गरेर जीवन जिउन सक्यो, प्रभुले भनेका कुरालाई होइन आफ्नो जीवनमा बेस्ट ट्राई गर्ने मान्छेलाई परमेश्वरले आशिष दिनुहुन्छ। आमेन। आशिष दिनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ, अन्तको दिनमा जब उहाँ आउनुहुन्छ सबै मान्छेहरूको बिचमा उहाँले चाहिँ हामीलाई इनामको मुकुट पहिराइदिनुहुनेछ। यसैले आउनुहोस् प्रेर, हामी परमेश्वरसँग प्रार्थना गरौँ, विशेष गरिकन केही समय, कि यो वचनहरू हामी साँच्चै नै कडा आज्ञा भन्नुभएको छ उहाँले होइन, यो वचनहरूलाई चाहिँ हामी
हृदय इच्छा पालन गर्न सकौँ भनेर हामी केही समय प्रभुको नसिबमा